नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। करेन्ट न्यूजमा आज फुट उन्मुख रहेको नेकपा एमाले भित्र देखिएको आन्तरिक खिचातानी तथा स्थिर रहेको राष्ट्रिय राजनीति र विपक्षी दलहरूले नयाँ सरकार गठनमा एकअर्कालाई बाधकको आरोप लगाउँदै गर्दा त्यसको फाइदा प्रधानमन्त्री ओलीलाई पुगेको विषय उठान गर्नेछौँ। लामो समयदेखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको आन्तरिक विवाद सर्वोच्चले नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि नेकपा एमाले भित्र सरेको छ। नेकपा एमालेमा ओली समूह नेपाल समूहमाथि दबाव र कारबाहीको रणनीतिमा देखिएको छ भने माधव नेपाल समूह समानान्तर कार्यक्रम र संगठनको रणनीतिमा देखिएको छ। सर्वोच्चको आदेशपछि नेकपाको दाहाल नेपाल समूहबाट नेपाल समूह एमालेमै फर्किएको भए पनि दुई समूहको पुनर्मिलन हुन सकेको छैन। बरु एकले अर्कोलाई दबावमा राख्ने र आरोप प्रत्यारोपको श्रृङ्खला बढेको छ। माधव कुमार नेपाल लगायतका नेताहरूलाई कारबाही गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई पनि 6 महिना निलम्बन गरेका छन्। भुसाल र पाण्डेलाई समेत निलम्बन गरेपछि नेपाल समूहको स्थायी कमिटी बैठक बसेको छ। 2 जेठ 2075 को पार्टी कमिटीहरू कायमै रहनुपर्ने माग गर्दै आएको नेपाल समूहले पछिल्ला दिनमा समानान्तर कमिटी निर्माणलाई नै पार्टी पुनर्गठन भन्दै आएको छ। यसअघि बिहिबार मात्र माधव नेपाल र सुरेन्द्र पाण्डे पोखरा पुगेर गण्डकी प्रदेश स्तरीय समानान्तर कमिटी घोषणा गरेका छन्। पछिल्लो परिस्थिति, पार्टीभित्र उत्पन्न परिस्थिति, राजनीतिक परिस्थितिहरूमा छलफल गरेका छौँ र आजको छलफलमा मूलतः हाम्रो पार्टीका उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि केपी ओलीद्वारा गरिएको कारबाहीको जुन एउटा जानकारी सार्वजनिक ढङ्गले भएको छ, त्यसलाई हाम्रो छलफलले एउटा स्वेच्छाचारी कदमको रूपमा लिएको छ। त्यस्तै पार्टीको 9 राष्ट्रिय महाधिवेशनको विधानको विपरीत भएको कारबाही हो र यो पूर्वाग्रही छ र यसले कमरेड केपी ओली नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विभाजन गर्न उद्यत हुनुहुन्छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ र यो कुरालाई हामीले निन्दा र भर्त्सना गरेका छौँ। त्यस्तै आजको छलफलले केही दिन अगाडि सम्पन्न पार्टीको राष्ट्रिय भेलामा जुन प्रतिवेदन हामीले प्रस्तुत गरेका थियौँ, एउटा अवधारणा पत्र, त्यो अवधारणा पत्रमा 10 वटा टोलीबाट आएका सुझावहरूलाई समेट्दै त्यसलाई आज प्रतिवेदनमाथि पनि हामीले छलफल गऱ्यौँ। ती सुझावहरूलाई समेटेको प्रतिवेदनमाथि र त्यसलाई भोलि बस्ने हाम्रो छलफलबाट अन्तिम रूप दिनेछौँ र त्यसलाई प्रकाशन गरेर पार्टीव्यापी रूपमा वितरण गर्ने निर्णय भएको छ। त्यस्तै पार्टीको राष्ट्रिय भेलाले जुन निष्कर्ष निकालेको छ, देशव्यापी रूपमा नेकपा एमालेको सङ्गठन विस्तार र सुदृढीकरण गर्ने जुन अभियान चलाउने भनेको छ, आजको छलफलबाट पनि त्यो अभियानलाई अगाडि बढाउने र त्यसको निम्ति राष्ट्रव्यापी कार्यक्रमको एउटा ढाँचा बनाउने भनेर हामीले भनेका छौँ। आज त्यसको केही प्रस्तावहरू प्रस्तुत भएको छ। भोलि बस्ने हाम्रो छलफलबाट त्यो राष्ट्रव्यापी कार्यक्रमहरू कसरी जान्छन्, सङ्गठन निर्माणको, प्रशिक्षणको, अभियानहरूको र विशेष खालका कार्यक्रमहरूको, गोष्ठी भेला लगायतका कार्यक्रमको एउटा ढाँचा भोलि हामी अन्तिम रूप दिन्छौँ र पार्टीव्यापी रूपमा त्यसलाई सर्कुलर गर्छौँ। जसरी नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान, त्यसको सिद्धान्त नीतिलाई दृढतापूर्वक आत्मसात गर्दै देशव्यापी रूपमा हाम्रो त्यो महाधिवेशनपछि स्थापित सङ्गठनात्मक संरचनालाई पुनर्जीवित गर्ने अदालतको फैसला बमोजिम काम गर्ने भनेका थियौँ। त्यो अठोटलाई हामीले पुनर्पुष्टि त गरेकै छौँ र अहिले त्यस सम्बन्धमा अरू थप कसरी गर्ने, के गर्ने भन्ने छलफल जारी छ। म एउटा जरुरी काम परेको हुनाले मात्र बाहिर निस्केको र यो बैठकको आरम्भमा नै जसरी केपी शर्मा ओलीजीले 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशनको विपरीत, पार्टीको विधान विपरीत, नियावली विपरीत र सामान्य लोकतान्त्रिक राजनीतिक मान्यताको विपरीत हाम्रो पार्टीका उपमहासचिव घनश्याम भुसालजी र स्थायी कमिटीका सदस्य सुरेन्द्र पाण्डेजीलाई 6 महिनाको लागि कथित निलम्बनको कुरा गर्नुभएको छ। त्यसको बैठकले निन्दा गरेको छ, भत्सना गरेको छ। यो केपी शर्मा ओलीजीको
अरूमाथि तानाशाही लाद्ने निरङ्कुश स्वेच्छाचारी चरित्रकै द्योतक हो भन्ने कुरा हामीले भनेका छौँ र यसको भत्सना निन्दा र विरोध गरेका छौँ। यस्तो उहाँको कारबाही कथित कारबाहीले पार्टीको सिद्धान्त नीति विधान मिचिएको छ र त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई नै लज्जित तुल्याउने स्थिति त बनेको छ। तर पनि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको रक्षाको लागि सुरक्षाको लागि हामीले जुन पाइला चालेका छौँ त्यसलाई अझ गतिशीलताका साथ अगाडि बढाउने भन्ने सङ्कल्पका साथ कुरा भएको छ। त्यसबाहेक अरू कुराहरू पछि अरू साथीहरूबाट सुन्नु नै हुनेछ। सर्वोच्चको फैसलापछि फुट्न पनि नसकेको र एक ठाउँमा बसेर काम पनि गर्न नसकेको नेकपाको माधव समूह एमालेमा फर्किएको छ। एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका नेताहरू बीचको सम्बन्ध झन् टाढिँदै गएको छ। टाढिँदै गएको सम्बन्ध फुट उन्मुख रहेको कतिपयको विश्लेषण छ। यद्यपि नेपालका राजनीतिक दलहरू सत्ता र शक्तिका लागि फुट्दै र जुट्दै आएको इतिहास भएकाले एमाले भित्रको खिचातानीले यस्तै रूप लिन्छ भनेर अहिले नै अनुमान गर्न पनि हतार हुनेछ। तर प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले माधव नेपाल समूहलाई पाखा लगाएर नै पुनस्थापित नेकपा एमाले चलाउने तयारी गरेपछि संसदको सबैभन्दा ठूलो पार्टी विभाजित हुने अवस्थामा भने पक्कै पुगेको छ। निरङ्कुश तन्त्रतिर लैजाने अझ भन्ने हो भने समाज हामी जहाँ आइपुगेका छौँ यो अब जाने निरङ्कुश तन्त्र भनेको फाँसीवादतिर जाने हो। चरम फाँसीवादी निरङ्कुशता त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौँ। तपाईँ हामीलाई थाहा छ गएको पुस 5 गते संसद विघटन गर्ने कुनै अधिकार नै नभएको संविधानमा व्यवस्था नै नभएको कुरा सरकारको तर्फबाट गरियो। हामी त्यसका विरुद्ध सडकमा गयौँ। सिङ्गै नेपाली समाज उद्वेलित भयो, आन्दोलित भयो, त्यसको विरोधमा गयो र अन्ततः संसद त पुनर्स्थापना भयो। तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन। अहिले तपाईँ हामीले सुन्ने गरेको शब्द एउटा छ, अलि बढी नै सुन्ने गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। जातीय, भाषिक र सबै वर्गीय उन्मुक्तितिर अगाडि बढेको लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन लागेको अवस्था छ। राज्य जो सबभन्दा बढी सुशासन र पारदर्शिताको प्रतीक हुनुपर्ने हो, दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ, तपाईँ हामी सबैले महसुस गरेका छौँ, सबभन्दा अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको बेला छ यो। कम्युनिस्टहरूको एकता र उनीहरूप्रति जनताको जो भरोसा थियो त्यो टुट्ने खतरा पैदा भएको बेला छ। कम्युनिस्ट आन्दोलन भित्रैबाट सबैभन्दा वैचारिक ढङ्गले विचलन, विसङ्गति र विकृति माथिल्लो तहमा नै देखिनु, उनीहरूको नेतृत्वमा रहेको सरकार सबभन्दा अपारदर्शी र भ्रष्ट भएका खबरहरू यत्रतत्र देखिनु आफैमा एउटा ठुलो विडम्बना भएको छ। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको नेपाली समाजलाई जे भए पनि उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित भाषा, समुदाय, चाहे त्यो मधेसको होस् चाहे त्यो पहाडको होस्, सबैले एउटा समावेशी लोकतन्त्रको
युगमा एउटा समानुपातिकताको प्रक्रियाको सुरुवातको नयाँ युगमा प्रवेश गराएको संविधानलाई मिच्ने र फेरि एकचोटि निरङ्कुशतातिर, फेरि एकचोटि एकात्मकतातिर, फेरि एकचोटि वर्गीय जातीय विभेद र अपमानतिर जान खोजेको बेला छ। यो बाटो फराकिलो बनाउने कुरा एउटा आवश्यकता हो, तर बाटो नजिक घर भएर जीविका चलाइराखेका जनतालाई सुकुम्बासी बनाउने अधिकार चाहिँ राज्यलाई छैन। उनीहरूलाई बेघरबार बनाएर चाहिँ भगाउने अधिकार राज्यलाई हुँदैन। दुनियाँको कुनै पनि ठुल्ठुला सहर र राजधानीहरूमा त्यस्तो भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो भने समुचित मुआवजा दिएर, उनीहरूलाई विकल्प दिएर, खुसी बनाएर मात्रै बाटो फराकिलो गरिन्छ। तर यहाँ नेपालमा विडम्बना के भयो भने खास गरी न्युयोर्क कम्युनिटीलाई मानव उनीहरूलाई जे गरे पनि हुन्छ जस्तो गरिकन राज्यले गरेको स्थिति पनि छ। अहिले न्युयोर्क कम्युनिटीसँग सम्बन्धित कयौं ऐतिहासिक सांस्कृतिक वैभवहरू, संरचनाहरूलाई विकासको नाममा सजिलै मिचिदिने वा जनताले चाहिँ भोगिरहेका कुराहरूलाई सजिलै त्यसमाथि प्रहार गर्ने प्रवृत्ति बढ्दो छ। तपाईहरुले हेर्दा कम्युनिस्ट पार्टी फुट्यो, प्रचण्ड र केपी झगडा गरे भन्ने मात्रै देखिन्छ होला, तर यो भित्र अन्तर्निहित वैचारिक विवाद हेर्नुभयो भने एउटाले सामन्त र निरङ्कुश तन्त्रको फाँसीवादको बाटो लिएको छ, एउटाले जनताको अधिकारको र पहिचानको बाटो लिएको छ। बाटोमा कहीँ कतै मेलै देखिएन, त्यहाँ भेटै भएन र यो परिस्थिति बनेको छ। यस्तो परिस्थितिमा हामी सबैले एकचोटि फेरि समावेशिता र समानुपातिकताको लागि, संविधान संशोधन र परिमार्जनको लागि, सबै उत्पीडित वर्ग समुदायको प्राप्त अधिकारको रक्षा र थप अधिकार प्राप्तिको लडाईँमा एकजुट हुने संकल्प गर्यौं साँच्चै भित्रैबाट भने मानिकलाल प्रति श्रद्धाञ्जली गरेको सार्थकता हुन्छ। एकछिन जुटियो, फूल चढाइयो, श्रद्धाञ्जली भनियो, पुग्यो भन्ठानियो भने त्यो औपचारिकताको खासै अर्थ हुँदैन भनेर म तपाईहरु सबैसँग मेरो आफ्नो विचार पनि राख्न चाहन्छु, तपाईहरुसँग अपिल पनि गर्न चाहन्छु। यो प्रतिगमनतिरको यात्रा जो सरकारबाटै सुरु गरिएको छ त्यसलाई रोक्नको लागि संकल्प गरौं। एकातिर नेकपा एमाले संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले फुटको संघारमा छ, अर्कोतर्फ संसद पुनर्स्थापनापछि पनि राजनीति चलायमान हुन सकेको छैन। संसद पुनर्स्थापनापछि नयाँ सरकार गठन गर्ने बताएका प्रतिपक्षी दलहरू नयाँ सरकार गठन हुन नसक्नुको दोष एकले अर्कोलाई लगाउँदै आएका छन्। पहिले कसले निर्णय गर्ने भन्नेमा दलहरू अनिर्णित हुँदा नयाँ सरकार गठनको प्रयास समेत टुङ्गोमा पुग्न सकेको छैन। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। वैकल्पिक सरकार निर्माणका विषयमा सत्ता बाहिर रहेका दलहरू आरोप प्रत्यारोपमै रुमलिएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालबीच वैकल्पिक सरकार निर्माणको बाधक एक अर्कालाई देखाउने प्रतिस्पर्धा नै चलेको छ। तर कसैले पनि सरकार गठनको खाका बनाउन सकेका छैनन्। सरकार गठनका लागि जसपा नेपालले माओवादी केन्द्र र नेपाली कांग्रेसको निर्णय पर्खेको छ, उता माओवादी केन्द्रले जसपा र कांग्रेसको निर्णय पर्खेको छ। यसअघि बिहिबार बसेको माओवादी केन्द्रको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्छ भन्ने धेरैको अनुमान रहेको भए पनि माओवादी केन्द्रको स्थायी कमिटी बैठक कांग्रेस र जसपामाथि प्रश्न गर्दै सकिएको छ। अहिलेसम्म कांग्रेस र जसपा प्रष्ट हुन नसकेको माओवादी केन्द्रको गुनासो छ। उता नेपाली कांग्रेस र जसपाले पहिले माओवादी केन्द्रले समर्थन फिर्ता लिनुपर्ने बताउँदै आएका छन्।
सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि यो सरकारको विकल्पमा अर्को सरकार बन्नुपर्छ भनिरहँदै गर्दा कि त सम्माननीय प्रधानमन्त्रीजीले बडा सम्मानपूर्वक विदाई लिएर राजीनामा दिएर जाने विकल्प थियो। उहाँले त्यो गर्ने सम्भावना सुदूर रूपमा पनि नदेखिएपछि त स्वाभाविक छ कि संसदको अरूले विकल्प दिनुपर्ने हुन्छ। त्यसको लागि सबैले नेपाली कांग्रेस पार्टीले प्रधानमन्त्री पद सम्हाल्नुपर्छ, खास गरी कांग्रेसको सभापति नै प्रधानमन्त्री बनेर निकास दिनुपर्छ भनिरहनु भएको छ। त्यसको लागि हाम्रो अरुचि नै बिल्कुलै पनि होइन, तर रुचि राख्ने भनेर हामीले गणितीय परिस्थिति त्यो रूपमा विकास नभइसकेको अवस्थामा जागरुकतापूर्वकै नेपाली कांग्रेस पार्टी हामीले नेतृत्व लिन्छौँ र हामीलाई प्रधानमन्त्री पदको लागि समर्थन गर्ने गरी हस्ताक्षर गर्नुहोस् भनेर हामीले हस्ताक्षर जुटाउने क्रम सुरु गरेका बिल्कुलै छैनौँ। अहिले पछिल्लो समय पनि 2 दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहालले पार्टी सभापतिलाई भेट्नु भएको छ र उहाँको त्यसमा पनि चाहिँ अपेक्षा मुख्य गरी नेपाली कांग्रेस, माओवादी र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकारको लागि एउटा वातावरण स्पष्ट गरौँ भन्ने सन्दर्भमा उहाँको पनि अपेक्षा छ। तर नेपाली कांग्रेस पार्टी चाहिँ त्यो गणितीय रूपमा परिस्थिति विकास नभइरहेको बेलामा खास गरी जनता समाजवादी पार्टी ठोस रूपमा चाहिँ नयाँ सरकार बनाउनलाई अथवा वर्तमान सरकारलाई विस्थापन गर्ने सन्दर्भमा ठोस निर्णयका साथ, एकताबद्ध निर्णयका साथ नआइरहेको अवस्थामा हामीले यसमा हतारो पनि गरेका छैनौँ। त्यहाँ नेपाली कांग्रेस पार्टी चाहिँ के पनि अपेक्षा र अनुमान पनि राख्दछ भने सरकार छोडिसकेपछि सर्वोच्च अदालतले एमाले र माओवादी दुईटा भनिसकेपछि आफ्ना मन्त्रीहरूलाई माओवादीले फिर्ता पनि सरकारबाट बोलाउने निर्णय गरिसकेपछि मन्त्रीहरू फिर्ता हुनु भएन होला, जो रहिरहनु भएको छ त्यो अलग कुरा हो। त्यो भइसके पछाडि त स्वाभाविक छ कि उहाँहरूले विश्वासको आफ्नो समर्थनको सन्दर्भमा केही टुङ्गो गर्नुपर्ने हो कि समर्थन निरन्तर छ भन्ने उहाँहरूले निर्णय गर्नुपर्ने हो। समर्थन फिर्ता छ भने सार्वजनिक मञ्चबाट होइन, लिखित रूपमा संसद सचिवालय मार्फतबाट सूचना जारी गरेर गर्नुपर्ने हो। त्यो परिस्थिति विकास भइसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीजीले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो बेलामा नेपाली कांग्रेस पार्टी प्रष्ट छ। हामीले वैशाख 17 गते 2077 सालमै वर्तमान सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसक्यो भनेर निर्णय गरेको नेपाली कांग्रेसले पुस 5 गते अपराह्न संसद विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक हो भनेर ठहर गरिसकेको नेपाली कांग्रेस पार्टीले विश्वासको मत वर्तमान सरकारलाई पक्कै दिने छैन। हामीले यसबारेमा नयाँ निर्णय गरिरहनु पर्ने भन्दा पनि पुरानो निर्णयहरूको आधारमा पार्टीको प्रवक्ताको नाताले मैले यति भन्न मिल्छ। हामी यद्यपि संसदमा सरकारलाई दिएको समर्थन उहाँहरूले फिर्ता गरिसकेपछि बैठक बसेरै विधिवत रूपमा यसमा निर्णयमा पुग्नेछौँ। त्यसपछि विश्वासको मत प्राप्त हुने वर्तमान सरकारको अवस्था भएन भने नयाँ सरकारको लागि ढोका खोल्ने अवस्था हुन्छ। त्यो बेलामा चाहिँ सत्ता समीकरणको विषय चाहिँ ठिक समयमा एउटा परिपक्व ढङ्गले एउटा परिस्थितिको विकास भएर जान्छ र विश्वासको मत प्राप्त नगरिसकेपछि वर्तमान प्रधानमन्त्रीले राजीनामा दिइसकेपछिको स्थितिमा अनि नेपाली कांग्रेसको अगुवाईमा चाहिँ संलग्नतामा आफ्नै नेतृत्वमा या अरूको नेतृत्वमा एउटा सरकार बन्न सक्ने अवस्था बन्छ। त्यसैले अहिलेलाई त्यो परिस्थिति नेकपा माओवादीले समर्थन फिर्ता पनि नलिएको एक, दोस्रो कुरो जनता समाजवादी पार्टीले हामी चाहिँ गणितीय रूपमा एक ढिक्काका साथ उभिन्छौँ भन्ने खालको मनोवैज्ञानिक रूपमा सङ्केत पनि प्रष्ट नगरेको अवस्थामा नेपाली कांग्रेस पार्टीले सत्ता समीकरणको लागि हामी प्रधानमन्त्री हामीलाई बनाउनु पर्यो भनेर पनि भन्ने क्रममा गएका छैनौँ र अरूले प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दाखेरि प्रधानमन्त्रीको पदलाई एकदम मुस्कुराएर ग्रहण गरिहालेको अवस्थामा पनि नेपाली कांग्रेस पार्टी छैन। प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमको सबैजसो राजनीतिक दलहरूले तत्कालीन समयमा विरोध गरेको भए पनि अहिले नयाँ सरकार गठनका समयमा भने के गर्ने भन्नेमा एक ठाउँमा उभिन सकेका छैनन्। नयाँ सरकार गठन वा अहिलेकै सरकारको निरन्तरता भन्ने विषयमा जसपा नेपालभित्र एकमत हुन सकेको छैन। कतिले नेपाली कांग्रेसमाथि पनि शङ्का गर्दै आएका छन्। यता नेपाली कांग्रेसले भने माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदा शङ्का व्यक्त गर्दै आएको छ। प्रधानमन्त्रीमाथि आफ्नै पार्टीभित्र निरङ्कुशताको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले भने आफूलाई प्रतिगमनकारीका रूपमा चित्रण गर्न थालिएकोमा आपत्ति जनाएका छन्। उनले प्रतिगमन भनेको के हो परिभाषा नै नबुझी प्रतिगमन भयो भन्दै यस्तो आरोप लगाउनेलाई प्रतिप्रश्न गरेका छन्। झन्डै 3 दशक यसले
यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौं, जसको फलस्वरूप पनि आज हामी यस बिन्दुमा आइपुगेका छौं। यस अवसरमा म यस आयोजनाको सन्दर्भमा प्राविधिक त्रुटिको कारणले आफ्नो जीवन गुमाउने इन्जिनियर र अरू गरेर 2 जना कर्मचारीहरू उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यस्ता प्राविधिक त्रुटिहरू नहुनु पर्थ्यो, तर भए त्यो बेग्लै विषय छ। तर नभइकन यो आयोजना सफल हुन सक्थ्यो, अलिकति लापरवाहीले गर्दा त्यो दुर्घटना भयो। अब आगामी दिनमा हामी यस्ता कुराहरूबाट सजग हुनेछौँ। आज 8.5 करोड लिटर काठमाडौँमा वितरण भइरहेको छ पानी। अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 17 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ र यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्गेको पनि 17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। त्यस कारण अब दुईटा हिसाबले हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्री र लार्गेको पानी पनि काठमाडौँमा जान सक्नुहुनेछ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु। प्राविधिक हिसाबले मैले हिसाब गरेको छैन कति समय लाग्छ, तर हिलोमा पनि त्योभन्दा बढी लाग्नु हुँदैन, किनभने मुख्य काम सकिएको छ। अब हामीले अरू नदीहरूबाट यसमा मिसाउने मात्रै कुरा हो। अब मिसाउने आयोजना, यसको नाम सायद अलिकति फरक पार्नु पर्ला। मेलम्ची भनेपछि फेरि मान्छेले नपत्याउने खतरा, यो पानी मिसाउँछु भन्ने कुरा पनि क्या हो जस्तो हुने। त्यस कारण यसलाई अर्को नामले, कुनै नामले, तर छिटै ल्याउने गरी यसलाई अगाडि बढाउनु उचित होला भन्ने मलाई लाग्छ। तर अब अविश्वास गर्नुपर्ने अथवा काम हुँदैन कि भनेर ठान्नुपर्ने अवस्था छैन। म भन्न चाहन्छु, कोभिड-19ले विश्व थला परिरहेको बेला हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ र सफलताका साथ अगाडि बढाएका छौँ। र आजको यो सफलता पनि कोभिड नियन्त्रण हुनभन्दा अगाडि अथवा कोभिडको प्रकोप रहिरहेका बेला, कोभिड महामारी रहिरहेका बेला हामीले यस कार्यलाई पनि सम्पन्न गरेका छौँ, अथवा कोभिडसँग हामी सङ्घर्ष पनि गरिरहेका छौँ। सँगसँगै हामी हाम्रा विकासका प्रयासहरूलाई, हाम्रा आकाङ्क्षाहरूलाई सफल पार्ने दिशातर्फ पनि निरन्तर अगाडि बढिरहेका छौँ। अर्थात् कोभिडको विरुद्धको हाम्रो लडाइँमा हामीले जीवन पहिला अथवा अरू कुराभन्दा पहिला जनताको जीवन रक्षा, त्यस कुरालाई महत्त्व दिएका छौँ। त्यसै कारण हामीले स्वाब परीक्षण अर्थात् PCR टेस्ट निःशुल्क गर्ने, उपचार निःशुल्क गर्ने
जब पीसीआर टेस्ट र स्वाब, यो पीसीआर टेस्ट र उपचार, परीक्षण र उपचार निःशुल्क गरिसकेपछि बिमा गरिरहनु पर्ने थिएन, तर अलिकति हडबडीमा बिमा पनि गरियो। अब त्यसलाई सच्याउने समय आएको छ, किनभने हामी परीक्षण पनि निःशुल्क गर्छौँ, उपचार पनि निःशुल्क गर्छौँ भने फेरि बिमा किन? त्यसलाई सच्याउन जरुरी छ। र जे होस्, हामीले हाम्रा विकासका कदमहरूलाई, अनेक कदमहरूलाई गतिका साथ अगाडि बढाएका छौँ। नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि प्रधानमन्त्री ओलीको सरकार अल्पमतमा छ, तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। अहिले संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेमा देखिएको विवादले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पारेको छ नै। नेपाली राजनीति विभिन्न उतार चढावमा रहँदै आएको छ। संसद विघटनपछि पुनस्थापना, एमाले माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किनु लगायतका विषयले अबको नेपाली राजनीति कता जाला भन्ने चासो बढेको छ। तर राजनीतिक दलका नेताहरू अब राजनीतिले केही समयपछि सरल रेखामा हिँड्ने विश्वास पनि व्यक्त गर्दै आएका छन्। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।